जसै बल्छ एउटा दीप दिन्छ उज्यालो, थपिँदै जाँदा दीपहरू छरिँदै जान्छ उज्यालो। सुन्दर संसारलाई उज्यालो पार्न बल्नु पर्छ दीप अर्थात् दियो। दीप प्रज्वलन आफैमा संसार उज्यालो बनाउने असल सत्कर्म हो, धर्म त उसै पनि हो नै हो। हो बलिरहँदा दियो फैलिरहन्छ उज्यालो, फैलिरहन्छ शान्ति र समृद्धिको सन्देश। बलिरहने दियो जस्तै फैलिरहने उज्यालो र शान्तिले नै खोल्छन् समृद्धिका सम्भावनाहरू, प्रगतिका राजमार्गहरू। बलिरहेको यो दीप शान्तिको दीप हो। यो दीपले सकारात्मक सोच र चिन्तनका लागि, सफा मन मस्तिष्क र सत्कर्मका लागि प्रार्थना गरिरहेको छ। सम्पूर्ण देश विदेशमा बसेका भक्तालु र सम्पूर्ण नेपालीहरूलाई राम्रो होस्, कोरोना मुक्त होस्, महामारी अन्त्य होस् भनेर आफ्नो साना साना बच्चालाई खानापिना स्याहार्न सबै त्याग गरेर यी दियो स्याहारेर आफ्नो छोराछोरी स्याहार्नलाई त्यति कठिन छैन, दियो स्याहार्नलाई धेरै कठिन छ। माताको दियो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीकै हो। जो कसैले बाल्न सक्छन् दियो, तर यो बलिरहेको दियो माता मनोकामनाको आशीर्वाद र आदेशमा बलेको एक विशेष दियो हो। सपनामै सही 2078 जेठ 2 गतेको रातमा अकस्मात प्रसिद्ध माता मनोकामनाद्वारा अकस्मात र अप्रत्याशित रूपमा आदेश भयो दियो बाल्न। देशमा कोरोना अन्त्य होस्, महामारी रोकोस् भनेर चाहिँ बाल्दै आएको शक्तिशाली दियो आम जनता, आम नेपाली दाजुभाइ दिदीबहिनीलाई महामारी मुक्त होस्, कसैको घरमा कोही पनि मर्न नपरोस्, कसैको घरमा लास निकाल्न नपरोस् भनेर माता मनोकामनाले आदेश दिएको यी शक्तिशाली दियो चाहिँ बाल्दै आएको 2 वर्ष पुरा भएर 3 महिना लगाइसकेको छ र अझै पनि अलिकति फिक्स भयो, केही फिक्स भएको छैन। दीप कहिले लाने भन्ने कुरो 24 घन्टा निरन्तर बल्दै आएको दियो बलि नै राखेको छ। रातको अन्धकारमा माता मनोकामनाको त्यो आदेश आशीर्वादको पच्चा पछ्याउँदै अनि सुरु भयो 2 साल अघिदेखि निरन्तर यो दीप प्रज्वलन दियो बाल्ने विशेष अभियान, महाअभियान। लकडाउनदेखि बालेको दियो 78 साल जेठ 2 गते चाहिँ पुरा नेपालमा लकडाउन थियो, त्यो समयमा बालेको दियो माता मनोकामनाको दियो तपाईँ हाम्रै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको दियो र हजुरहरू आएर तेल पनि सहयोग गर्न सक्नुहुन्छ, दियो के रहेछ हेर्न सक्नुहुन्छ। संसारभरका मानव र समग्र जीवको रक्षा, प्रकृतिको संरक्षण, समाजमा शान्ति एकता र भातृत्वको कामना, मानिसलाई असल र सुमार्गमा अघि बढ्न प्रेरणा दिनु नै मूल लक्ष्य हो यो दियो महाअभियानको। एउटा देशको लागि कोरोना मुक्त होस् भनेर यसरी बालेको दियोले पक्कै नै कोरोना मुक्त हुँदै गएको छ, राम्रो भएको छ, मैले राम्रै भएको देखेको छु। एक सामान्य मानिसको प्रयासमा सुरु भई निरन्तर चलिरहेको यो दियो अभियान तबसम्म चलिरहनेछ जबसम्म यो माता मनोकामनाको पाउमा अर्पण गरिने छैन। छिट्टै माता मनोकामनाको पाउमा अर्पण गरेपछि यो दीपको साङ्गे हुनेछ। हाम्रो मनोकामना माताको शक्तिशाली दीप 24 घन्टा बलिराखेको छ। यी दियो मनोकामना मन्दिर फुलमालाले पुरै सजाएर 12-15 दर्जन बाजाहरू बजाउँदै यी तातो दियो मनोकामना माताको मूल दियो यहाँ बलिराखेको छ। यो मूल दियो चाहिँ यसरी हातमा बोकेर मनोकामना मन्दिरसम्म गोर्खा जिल्लासम्म लग्न पर्नेछ र शक्तिशाली दियो र सम्पूर्ण भक्तहरूले तेलहरू धेरै नै पछिल्लो समय सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो आसनदेखि नै, माता मनोकामनाको आसनदेखि नै। र यो शक्तिशाली दियोहरू सबैजनाले तेलहरू नै सहयोग गर्नुभएको छ र पछिल्लो समय आफूले पनि धेरै नै हिजोको दिन 1.5 वर्षसम्म भक्त नहुँदा आफ्नो खल्तीको भेटीहरू राखेर, आफ्नो खल्तीको खर्च राखेर, आफ्नो पर्सनल खर्च राखेर चाहिँ दिनमा 50,000 खर्च गरेर यी दीपहरू बालेको, देशमा कोरोना अन्त्य होस्, महामारी रोकोस् भनेर चाहिँ बाल्दै आएको शक्तिशाली दियो आम जनता, आम नेपाली दाजुभाइ दिदीबहिनीलाई महामारी मुक्त होस्, कसैको घरमा कोही पनि मर्न नपरोस्, कसैको घरमा लास निकाल्न नपरोस् भनेर माता मनोकामनाले आदेश दिएको यी शक्तिशाली दियो चाहिँ बाल्दै आएको 2 वर्ष पुरा भएर 3 महिना लगाइसकेको छ र अझै पनि अलिकति फिक्स भयो, केही फिक्स भएको छैन। दीप कहिले लाने भन्ने कुरो 24 घन्टा निरन्तर बल्दै आएको दियो बलि नै राखेको छ। एउटा सिक्काका 2 पाटा, उज्यालोसँगै अँध्यारो पनि, राम्रासँगै नराम्रा पनि, समाजको प्रकृति, कोही कसैलाई यस्तो भगवान भक्तिको, समाजको प्रगतिको यो दियो अभियान प्रतिका भ्रमहरू रहनु आफैमा विषय प्रतिको अनभिज्ञता वा अल्पज्ञान मात्र नहो। मैले यो दियो बालेको त 2 वर्ष नागिसक्यो अहिले त,
त्यति धेरै अगाडि 78 साल जेठ 2 गते बालेको दियो त बलिराखेको छ उहाँहरूलाई थाहा थियो नि यो ठाउँमा दियो बलिराखेको छ भनेर उहाँहरूले त एउटा गिरो टिम लागेर मलाई यसरी फसाइएको छ भोलिको दिनमा समय आएपछि बोलुम्ला नामै तोकेर किन न्युज बजाएको रहेछ भन्ने कुरा आम जनता आम भक्तालु कसैलाई पनि थाहा छैन मैले रातभरि बालेको दियो ननिदाई बालेको दियोमाथि ठुलो हानि गरेको छ यो राष्ट्रिय दीप हो यसै गरी बलिरहने दियो फैलिरहने उज्यालो चम्किरहने प्रकाशसँगै बढिरहोस् शान्तिको सन्देश स्वदेश विदेश सबैतिर सधैँभरि जारी रहोस् संसारभरि उज्यालो सधैँभरि जय होस् ओ माता मनोकामना शक्तिशाली दियो अभियान सम्पूर्ण भक्तजनहरूलाई चाहिँ न्युज नेपाल हेर्न सम्पूर्ण भक्तजनहरूलाई चाहिँ मनोकामना माता आसन पशुपतिनाथ गुरु आसनबाट चाहिँ नमस्कार छ दशौँलाई जोडेर र यति बेला अहिले हामी चाहिँ हजुरहरूलाई चाहिँ यो मनोकामना माता आसन पशुपतिनाथ गुरु आसनबाट चाहिँ हामीले यो भीषण महामारी दैत्य कोरोना आएर चाहिँ यो देशमा चाहिँ हामीहरू सबैको लागि चाहिँ सकल प्राणीको चाहिँ रक्षा होस् र हामी सबैको चाहिँ ज्यान जोखिममा नपरोस् र हामी सबैको चाहिँ हामी सबैलाई चाहिँ यो दैत्य कोरोनाले चाहिँ मृत्युवरण नहोस् भनेर यो मनोकामना माताको शक्तिशाली दीप चाहिँ माताको निर्देशन अनुसार बालिएको छ र यो दियो चाहिँ 2078 साल जेठ 2 गतेदेखि हामीले निरन्तर रूपमा आफ्नो खर्च गरेर आफैले चाहिँ प्रयत्न गरेर चाहिँ विशेष पूजाका साथ साँचगाँठका साथ चाहिँ हामीले यो दियो अभियान चलाइरहेका छौँ र यो अभियान चलाउने क्रममा विभिन्न हामीले चाहिँ सुख दुःख गर्दै चाहिँ हातेमाले गरेर चाहिँ अगाडि बढेका थियौँ र पछिल्लो दिनमा यही 2079 साल पुष महिनादेखि चाहिँ अलिकति माता मनोकामनाको कृपाले चाहिँ अलिकति भक्तजनहरू ओह्रिन थालेको थियो र यही ओह्रिएको चाहिँ भक्तजनहरू हेर्न नसकेर हाम्रो न्युज 24 बाट हाम्रो सञ्चारकर्मीहरूले चाहिँ हाम्रो चाहिँ सत्य तथ्य के हो यो दियो चाहिँ राष्ट्रको लागि बालिरहेको यो दियो भनेर उहाँले थाहा हुँदाहुँदै चाहिँ उहाँले चाहिँ यो कुरालाई चाहिँ उजागर नगरेर यो दियो बालेको भिडियो चाहिँ नखिचिकन उहाँले चाहिँ आफ्नै मनमाने रूपमा चाहिँ षड्यन्त्र रूपमा चाहिँ हामीलाई डेट एक्सपायर भएको पासपोर्ट ल्याएर चाहिँ हामीलाई चाहिँ फसाउने कार्य गरियो तर सत्य नै हुन्छ र सत्यसँग हामीले अडिग रहन सक्नुपर्छ सत्यलाई कसैले पनि उचा असत्य बनाउँछ भनेर सकिँदैन उहाँले जति गाली गलोच गरेर झुटो आरोप लगाएर हामीलाई चाहिँ राम्रो खिचेको चाहिँ खिचिएकाहरू चाहिँ उहाँहरूले नहालिकन चाहिँ जनतालाई चाहिँ भ्रम फैलाउने भक्तजनलाई भ्रम फैलाउने कार्य गरियो त्यसको चाहिँ अब उहाँहरूलाई चाहिँ यदि के भन्न चाहन्छ हामीलाई त गरियो तर अरूलाई पनि यस्तो चाहिँ नहोस् र यो मनोकामना माताको शक्तिशाली दीप चाहिँ हामीले भव्यतव्य रूपमा चाहिँ 12 दर्जन बाजागाजासहित चाहिँ मनोकामना मन्दिर भव्य रूपमा सजाएर चाहिँ यहाँबाट चाहिँ लाखौँको भक्तजनहरू लाभा लस्कर लिएर चाहिँ क्षमापू याचना दिएर चाहिँ हेलिकप्टरबाट पुष्प वर्षा गरेर चाहिँ ठुलो मनोकामना माताको चाहिँ भव्य पूजा गर्ने कार्यक्रम रहेको छ र यो दियो अभियान चाहिँ एकदम निरन्तर रूपमा लागिरहेका छौँ र यो चाहिँ दियो अभियान चाहिँ हाम्रो चाहिँ असीमित छ र यो अखण्ड जस्तै अब जुन दिन माताले निर्देशन गर्नुहुन्छ त्योपछि हामीले यो शक्तिशाली दीपलाई चाहिँ यहाँबाट क्षमा पूजा दिएर हामीले मनोकामना मन्दिर गोरखामा लगाएर जाने प्रयत्न गरेका छौँ र यो अभियानमा चाहिँ सबैजना नेपाली दाजुभाइ देश विदेशबाट चाहिँ जोडिन सक्नुहुनेछ र आफ्नो सकेअनुसारको गच्छेअनुसार चाहिँ आफ्नो दियो बत्तीको लागि हजुरहरूले आफ्नो सहयोग गर्न सक्नुहुन्छ साथसाथै हजुरहरूको कामहरू बनेको छैन हजुरहरूको कामहरू आँटेको सोचेको केही पनि पुरा भएको छैन भने हजुरहरूले मनोकामना मलाई सम्झेपछि हजुरहरूको काम इच्छा कामना पुरा हुन्छ र यसरी नै पछिल्लो दिनमा चाहिँ माताको कृपाले चाहिँ भक्तहरूको काम भनेपछि उहाँहरूको स्वेच्छाले चाहिँ तेलहरू चढाएर चाहिँ हाम्रो अभियान चाहिँ सफल भइरहेको छ र विभिन्न देश विदेशमा रहेर आफ्नो काँचमा कटाएर चाहिँ हामीलाई सहयोग गर्ने सबै भक्तहरूलाई चाहिँ विनम्र धन्यवाद छ यहीदेखि र हजुर सबैजना चाहिँ यो दियो अभियान भइसकेपछि हामी चाहिँ सबैलाई जानकारी गराउँछौँ यी न्युज मार्फत र जति पनि भक्तजनहरू चाहिँ यहाँ मनोकामना माताको आउनुहुन्थ्यो उहाँलाई चाहिँ विश्वासका साथ आउनुहोस् हजुरको कार्य पुरा हुन्छ।